के तपाईहरु पनि आफ्नो मोबाइलमा सिम कार्ड र फोनमा सेभ भएका फोन नम्बरहरूलाई चाहिँ गुगल आइडीमा मुभ गर्न चाहनुहुन्छ? नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा। म प्रमोद दहाल। साथीहरु, हामीहरु सबैले चाहिँ आफ्नो मोबाइलमा चाहिँ विभिन्न फोन नम्बरहरू सेभ गरेर राखेका हुन्छौं। त्यसरी सेभ गर्दाखेरि आफ्नो मोबाइलमा चाहिँ कि भने सिम कार्डमा सेभ गर्छौं कि भने हामीले फोनमा नै सेभ गर्ने गर्छौं। त्यहाँनिर गुगलमा चाहिँ हामीले सेभ गर्ने कमै मात्रै हुन्छौं। यदि हामीले गुगल आइडीमा चाहिँ सेभ गरेर राख्यौं भने ती फोन नम्बरहरू सधैँ सुरक्षित रहन्छन् हाम्रो गुगल आइडी रहन्जेल। जस्तै हामीले आफ्नो फोन अथवा सिममा मोबाइल नम्बरहरू अथवा फोन नम्बरहरू सेभ गरेर राखेका छौं, हाम्रो मोबाइल हरायो भने के हुन्छ त? ती नम्बरहरू पनि हराएर गए हामीले त्यसलाई फिर्ता पाउन सक्दैनौं, अथवा हामीले फिर्ता पाउनको लागि फेरि पनि ती व्यक्तिहरूसँग नम्बर लिनु पर्यो कि भने अन्य व्यक्तिहरूसँग फेरि नम्बर लिएर सेभ गर्नु पर्यो। अब यदि हामीले गुगल आइडीमा चाहिँ सेभ गरेर राख्यौं भने चाहिँ हाम्रो गुगल आइडी रहन्जेलसम्म ती फोन नम्बरहरू पनि रहन्छन्। जस्तै हाम्रो मोबाइल हरायो, अब हामीले अर्को मोबाइल लियौं र आफ्नो गुगल आइडी राख्यौं भने ती पुराना फोन नम्बरहरू सबै नयाँ मोबाइलमा आउनेछन्। र तपाईहरुको मोबाइलमा चाहिँ अब त्यसरी सिममा र तपाईले फोनमा नै सेभ गर्नु भएको छ पहिल्यै। अब त्यसलाई चाहिँ तपाईले गुगल आइडीमा कसरी मुभ गर्न सकिन्छ भनेर जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यहाँनिर मैले आफ्नो सिम कार्ड र फोनमा सेभ भएका फोन नम्बरहरूलाई चाहिँ गुगल आइडीमा कसरी मुभ गर्न सकिन्छ भनेर गरेर देखाउन गइरहेको छु। आशा छ हजुरहरुको लागि यो भिडियो उपयोगी हुनेछ। र साथीहरु, आउनुहोस् अब ढिला नगरिकन आजको यो टपिकतर्फ लागिहालौं। मोबाइल फोन प्रयोग गर्ने हामी सबैले आफूलाई आवश्यक पर्ने विभिन्न व्यक्तिहरूको फोन नम्बर चाहिँ हामीले आफ्नो मोबाइलमा नै सेभ गरेर राखेका हुन्छौं। सेभ गर्दाखेरि हामीले कि भने सिम कार्डमा सेभ गर्छौं कि भने फोनमा सेभ गर्छौं। र त्यसरी सेभ गर्दाखेरि चाहिँ हाम्रो मोबाइल हराएको खण्डमा चाहिँ सिम कार्ड अथवा फोन सेटमै सेभ भएका नम्बरहरू पनि फिर्ता आउँदैनन्। अर्थात् हाम्रो मोबाइल हरायो, अब हामीलाई ती नम्बरहरू आवश्यक पर्यो भने हामीले फिर्ता पाउन सक्दैनौं। हामीले विभिन्न व्यक्तिहरूको नम्बरहरू सेभ गर्दाखेरि आफ्नो मोबाइलमा चाहिँ गुगल आइडीमा सेभ गरेर राख्यौं भने त्यो चाहिँ हाम्रो मोबाइल हरायो भने पनि आफ्नो गुगल आइडी जुनमा लगइन गर्यो त्यसबाट हामीले आफूले सेभ गरेका फोन नम्बरहरू चाहिँ पाउन सक्छौं। जस्तै यहाँनिर एउटा नम्बर सेभ गरेर हेरौं। यहाँनिर यो डायल बक्समा जाउँ, त्यसपछि यहाँनिर किप्याडमा नम्बर राख्यौं हामीले। सपोज एउटा नम्बर यहाँनिर यसरी मैले गरेँ। अब यसलाई चाहिँ सेभ गर्नु पर्यो भने यहाँनिर यसरी प्लस गरेँ, त्यसपछि क्रिएट न्यू कन्ट्याक्ट भनेको चाहिँ यसमा क्लिक गरेँ। अब त्यसपछि यहाँनिर चाहिँ अब माथिपट्टि देख्न सक्नुहुन्छ केमा सेभ गर्ने त यो। यहाँ चाहिँ मेरो गुगल आइडी देखाइरहेको छ। सुरुमै यहाँनिर फोन अथवा सिम भनेर पनि देखाएको हुनसक्छ। जस्तै यहाँनिर यसलाई चाहिँ मैले यसरी यो सिम 1 मा यसरी क्लिक गरेँ। यसलाई मैले यहाँनिर चेन्जमा क्लिक गरेँ। अहिले यो चाहिँ अब सिममा सेभ हुने भयो। जस्तै यहाँ नेम भनेको छ, यसलाई चाहिँ यहाँनिर एबीसी भनेर नाम लेख्थेँ। अब यो एबीसी लेखेको नम्बर चाहिँ हामीले सेभ गर्यौं सिम 1 मा। जस्तै यहाँनिर सेभ भयो। अब यो चाहिँ सिममा सेभ भएको छ। अब हाम्रो कन्ट्याक्ट लिस्टमा हेर्यौं भने जस्तै यहाँनिर हामीले सेभ गरेको नम्बर भयो यो चाहिँ। अब हामीले यसलाई चाहिँ केमा सेभ गरेका छौं त? सिममा सेभ गरेका छौं। जस्तै यहाँनिरबाट इन्फर्मेसन हेरौं, स्टोरेज लोकेसन भनेको छ, यसमा गयो भने यो चाहिँ सिम 1 मा छ। अब हाम्रो मोबाइल हरायो भने त के हुन्छ? आफ्नो सिम कार्ड पनि जान्छ। हामीले सिम कार्ड त्यही नम्बरको त टेलिकमबाट लिन्छौं, तर आफ्नो नम्बरहरू त फिर्ता नआउनु पनि सक्छन् नि त। त्यस्तो अवस्थामा हामीले यी नम्बरहरू आफ्नो गुगल आइडीमा सेभ गरेर राख्यौं भने चाहिँ हामीले आफ्नो मोबाइल हरायो भने पनि आफ्नो गुगल आइडी अर्कोमा लगइन गर्ने बित्तिकै त्यो आफ्नो कन्ट्याक्ट नम्बरहरू चाहिँ सिधै देखाउँछ। जस्तै अब अहिले तपाईको मोबाइलमा चाहिँ धेरैवटा यस्ता फोन नम्बरहरू चाहिँ तपाईले आफ्नो सिम कार्ड अथवा फोनमा सेभ गर्नु भएको छ। त्यसलाई चाहिँ एकैपटक तपाईको गुगल आइडी अथवा जीमेल भन्ने पनि हुन्छ, त्यसमा कसरी एकैपटक मुभ गर्न सकिन्छ त त्यो पनि हेरौं। जस्तै यहाँनिर हामी आफ्नो कन्ट्याक्टमा जानु पर्यो। यहाँनिर यसरी कन्ट्याक्टमा गएँ म। यति गएपछि यहाँनिर देख्न सक्नुहुन्छ 3वटा डट देखाएको छ, यसमा क्लिक गरेँ। अब त्यसपछि यहाँनिर यहाँ माथिपट्टि गुगल भनेर देखाएको छ, यसमा मैले यसरी क्लिक गरेँ भने यहाँनिर फोनमा कतिवटा नम्बरहरू सेभ छन्, सिममा कतिवटा नम्बर सेभ छन्, आफ्नो गुगल आइडीमा कति नम्बर सेभ छन् यहाँनिर यसरी देखाउँछ। जस्तै यहाँनिर मेरो सिममा एउटा नम्बर सेभ रहेछ, यसलाई मैले अब आफ्नो गुगल आइडीमा मुभ गर्नु पर्यो। त्यसको लागि यहाँनिर कसरी गर्ने त? जस्तै यहाँनिर एकपटक म यहाँनिर ब्याक आएँ। यति गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ, जस्तै हामी यो स्टेपमा थियौं, यहाँनिर देख्न सक्नुहुन्छ म्यानेज कन्ट्याक्ट भनेर यसरी लेखिरहेको छ, यसमा क्लिक गर्ने। त्यसपछि मुभ कन्ट्याक्ट भनेर आएको छ। जस्तै यसमा चाहिँ मैले यसरी क्लिक गरेँ भने अब कुनबाट कुनमा मुभ गर्ने त? जस्तै फ्रम भनेको छ,
जस्तै अहिले सिम 1 बाट गर्ने हो नि त मैले यहाँनिर सिम 1 मा एउटा नम्बर छ यसमा चाहिँ मैले यसरी क्लिक गरेँ सिम 1 मा भएको नम्बरहरू यहाँनिर यसरी सबै देखाउँछ जस्तै यहाँनिर अलमा टिक लगाइदिने यहाँ सबै सेलेक्ट हुन्छ अनि त्यसपछि डन गर्ने अब त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ फ्रममा चाहिँ सिम 1 भइसकेको छ 2 मा चाहिँ यहाँनिर अब तपाईले केमा सेभ गर्ने त आफ्नो फोनमा हो कि सिम 2 मा सेभ गर्ने हो कि यहाँनिर गुगल भनेको चाहिँ आफ्नो जीमेल आइडीमा सेभ गर्ने यहाँनिर देखाउँछ जस्तै मैले यो गुगलमा सेलेक्ट गरेँ अब त्यसपछि यहाँनिर मुभ भन्ने अप्सन देखिरहनु भएको छ यो मुभ भन्ने अप्सनमा चाहिँ क्लिक गरिदिनुहोस् अब चाहिँ one contact has been moved from your सिम 1 to your गुगल भनेको छ अब यसमा चाहिँ ओकेमा क्लिक गरौँ अब हाम्रो चाहिँ सिममा कुनै पनि नम्बरहरू छैन जस्तै यहाँ गएर अब मैले यहाँनिर अल कन्ट्याक्टमा हेरेँ यहाँनिर देख्न सक्नुहुन्छ फोनमा पनि 0 सिम 1 मा पनि 0 2 मा पनि 0 त्यसपछि गुगल आइडीमा यसरी यहाँनिर 190 भनेर यसरी देखाएको छ यसरी चाहिँ तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा अथवा तपाईको सिममा भएका फोन नम्बरहरूलाई चाहिँ गुगल आइडीमा मुभ गर्न सक्नुहुन्छ र आफूले सेभ गरेका फोन नम्बरहरू सुरक्षित राख्न सक्नुहुन्छ र साथीहरु यस्तो किसिमबाट चाहिँ तपाईहरुले पनि आफ्नो सिम कार्ड र मोबाइलमा सेभ भएका नम्बरहरूलाई चाहिँ गुगल आइडीमा मुभ गर्न सक्नुहुन्छ साथीहरु आजको लागि यति नै यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका अरु नयाँ भिडियोहरु पनि हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दारी युट्युब च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नु होला साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरुमा अरु के कस्ता भिडियोहरु अपलोड भए हुन्थ्यो जस्तो लाग्छ ती कुराहरु पनि कमेन्टमा लेख्नु होला आजको लागि यति नै हस्त धन्यवाद